दर्शकबिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौं। हामी आइपुगेका छौं राजपुर गाउँपालिकाका विभिन्न वडामा र यही क्रममा राजपुर गाउँपालिका वडा नम्बर 1 मा छौं र यस वडाका वडा अध्यक्ष विष्णु बहादुर बुढा सर हाम्रो माझमा हुनुहुन्छ। वडाले के कस्ता कामहरु गरिरहेको छ, गर्यो, त्यसै गरेर कोभिड-19 ले यस वडालाई के कति प्रभावित पारेको छ लगायतका कुराहरू आजको संवादमा राख्नेछौं। सुरु गरौँ उहाँसँगको संवाद। स्वागत छ बुढाजी हजुरलाई हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। के छ यो जटिल परिस्थितिमा केमा व्यस्त हुनुहुन्छ तपाईहरु, त्यसै गरेर कर्मचारीहरु सबै? अब अहिले खास गरी यो वर्षाको मौसम भएकाले हामी चाहिँ योजनाका कामहरु अहिले चाहिँ सुरु भइसकेको छैन। अब वर्षात पश्चात होला। र अहिले हामी वाडामा वृद्ध भत्ताहरू, एकल महिला बालबालिकाहरूको यो भत्ता नवीकरणमा छौं र हाम्रो यो विकट राजपुर गाउँपालिकाको वडा नम्बर 1 चाहिँ यो बोर्डरसम्म नाकाको बस्तीहरू भएकाले यहाँ धेरैका चाहिँ नागरिकता नपाएका अवस्था छ र उहाँहरूको नागरिकताका सिफारिसहरू अनि त्यसै गरेर अब सर्जिमनहरू बनाएर यिनै कुराहरूमा चाहिँ हामी अहिले व्यस्त हुनुहुन्छ। त्यसैगरी नागरिकता नपाउनुको खास कारण के रहेछ वडाले? यो पहाडदेखि बसाइसराई गरेर यहाँ आउने र त्यसपश्चात आवश्यक कागजातहरू चाहिँ नल्याएर आउने अनि अहिले तपाईको अनलाइन सिस्टम छ र सबै चाहिँ हामी टोटली डाटाहरुमा चाहिँ भएपछि मात्र हामी चाहिँ अपडेट गराउँछौं। पहिले के छ भने 8-10 वर्ष पहिले आएर बस्दिने र बसाइसराई पछि ल्याउने, त्यसपछि गएर बसाइसराई लिउने क्रममा पनि सबै चाहिँ डाटाहरू जन्म दर्ताहरू भयो, त्यसपछि विवाह दर्ताका कुराहरू अनि नागरिकताका कुराहरू चाहिँ अधुरो कागजातहरू ल्याएर अनि चाहिँ अहिले यी समस्याहरू बढी देखिएका छन्। सर, तपाईहरुको वडामा धेरै जसो सुकुम्बासी समस्या, त्यसै गरेर अव्यवस्थित बसोबासी हुनुहुन्छ भन्ने कुरा पनि सुनेका छौं। कतिको साँचो हो र लगत संकलनका कुराहरू के कस्तो गर्नुभयो भनिदिनुस् न। हजुर, हाम्रो यहाँ चाहिँ सुकुम्बासी अवैध बसोबासको चाहिँ धेरै संख्यामा हुनुहुन्छ उहाँहरू र हामी लकडाउनको बेलामा पनि हाम्रो चाहिँ यहाँका कर्मचारीहरूलाई खटाएर डाटा सङ्कलन चाहिँ भएको छ र अब अहिले सुनाइमा आइरहेछ कि कता चाहिँ भूमि आयोगकै चाहिँ खारेज भयो भन्ने हाम्रो सुनाइमा आएको छ र हामीले वाडाबाट गर्नुपर्ने कामहरू र भूमिकाहरू हामी चाहिँ निर्वाह गरेका छौं र यो हाम्रो अपडेट गरेकै छौं हामीहरू। तपाईहरुको वडामा एकदमै दुर्गम गाउँहरू कुन हुन्? हाम्रो दुर्गम भनेको बोर्डरका नाकाका बस्तीहरू हुन्, जुन बस्तीहरू लगभग 6-7 वटा नाका गाउँहरू छन्। ती मध्ये हाम्रो पूर्वमा ककरा नाका, त्यसपछि गुरुङ नाका, अनि सुकौली नाका, सिरिया नाका, पटौली नाका, अनि बरुवा नाका र बिस्कौली नाका, यी चाहिँ हाम्रो एकदमै दुर्गम र अब यो बर्सातको समयमा अहिले हामी चाहिँ आवत जावत गर्नु एकदमै कठिनाई र त्यहाँका वासीहरूलाई साह्रै गाह्रो। समस्या के छ? विशेष समस्या त्यहाँ के छ? अब समस्याहरू त अब धेरै छन्। हामीहरू ट्र्याक ओपन गरे पनि अब ती बाटाहरू चाहिँ हिउँदाको मात्रै चाहिँ एउटा प्रयोगमा आउने र बर्सात लाग्यो भने बाढी पहिरोले बिगारेर अनि आवत जावत गर्ने अवस्था गाह्रो छ। र त्यसपछि त्यहाँ चाहिँ अहिले विद्युत पनि छैन, सञ्चार पनि छैन। त्यो भएर साह्रै गाह्रो छ हाम्रो बोर्डरका बस्तीहरूमा। अब हामीले पनि यहाँ सडक सञ्जालका कुराहरू पनि उठाइहालौँ। अब अलिकति सडकहरू पिच भएनन् भन्ने कुराहरू पनि कता कता सुन्यो तपाईहरुको वडामा। कता कता बाटाहरू अलि भत्केका बिग्रेका पनि देखियो हैन? हजुर, यो
हामीले चाहिँ गर्ने प्रयासहरू हामीले गरेका छौँ। बाटोहरूलाई हामीले चाहिँ ट्र्याक ओपनदेखि ल्याएर गिट्टी बिछाउने काम अनि नाली काट्ने कामहरू गरेका छौँ। तर यो बर्सातले अब यो भौगोलिक अवस्थाले गर्दाखेरि बाटोघाटाहरू हाम्रो चाहिँ यो बर्सातमा अवरुद्ध हुने चाहिँ भइराखेको छ। यो सर साना खहरे खोलाहरू पनि पर्छन् होला, राप्ती नदी पनि पर्छ होला तपाईँहरूको वडामा होइन? खहरे खोलाहरूले जग्गा कटन गर्ने समस्या, राप्ती नदीले जग्गा कटन गर्ने समस्या, त्यसै गरी बाढीको समस्याहरू, पहिरोको समस्याहरू पनि छन् कि छैनन्? के रह्यो यो वर्ष अथवा गएको वर्ष? हजुर, हाम्रो यहाँ राप्ती नदीले चाहिँ 1 नम्बरलाई छुँदैन, तर हाम्रा यिनी खहरे खोलाहरू उसले चाहिँ हामीलाई वर्षेनी चाहिँ सटाएको छ। हाम्रो बाली नालीहरू चाहिँ कटान गरेको छ। अनि त्यसपछि गएर अब यो बाटोहरू बिगारेको छ। समस्या चाहिँ के छ? पहाड पनि छन् जस्तो लाग्छ। पहाडमा पहिरो सहिरो आउने समस्या के छ? हजुर, यो हाम्रो जुन बोर्डरको कुरो गरेँ मैले, यो चाहिँ हाम्रो त्यो बाटाहरूमा चाहिँ पहिरो जाने अनि त्यसपछि गएर अलिकति डाँडाको तलतिर घर बनाउनेहरूलाई चाहिँ समस्या गरेको छ। र यही वर्ष पनि हाम्रो गुरुङ खोलामा एउटा घर चाहिँ एकदम जोखिममा परेको छ। त्यो चाहिँ अस्ति हामीले मात्र यहाँ चाहिँ जोखिममा छ है भनेर हामीले उहाँहरूले जानकारी गराए पश्चात हामीले त्यहाँ चाहिँ मुजुल्का उठाएर पनि एउटा सम्बन्धित निकायमा पठाउने काम गऱ्यौँ र समस्या छ बाढी पहिरोको। अब तपाईँहरू आएको 4 वर्षभन्दा धेरै भइहाल्यो वडाध्यक्षजी। अब 4 वर्षको अन्तरालमा के कस्ता राम्रा कामहरू अथवा चुनावी माहौलमा हुँदा तपाईँहरूले जुन प्रतिबद्धताहरू गर्नुभएको थियो वडावासीको माझमा, यो गर्छौँ त्यो गर्छौँ भनेर सबै पुरा गरेको अवस्था रह्यो अथवा के कामहरू विशेष भयो त? हजुर, हाम्रो चुनावमा होमिँदै गर्दा हामीले आफ्नो चाहिँ जुन हामी यो गर्छौँ यिनी काम गर्छौँ भनेर हामीले चाहिँ प्रतिबद्धता अथवा वाचा गरेका थियौँ। ती कामहरू हामीले चाहिँ धेरै काम हामीले गरिसकेका छौँ र अहिले पनि सञ्चारको जुन हाम्रो चाहिँ टावर बनिसकेका छ, सञ्चार पुर्याइदिन्छौँ भनेका थियौँ हामी। सञ्चारको टावर अहिले तयारी अवस्थामा छ। यो अहिले बर्सात पश्चात मात्रै सायद असोज कार्तिकसम्ममा हाम्रो त्यो सञ्चालनमा आउँछ। र हाम्रो खोलाहरूमा सबै ठाउँ विद्युत पुगेका थिएनन्, ती ठाउँहरूमा हामीले सबै विद्युत पुर्याएका छौँ। अब हाम्रो नाकाको बोर्डर लाइनमा मात्रै हाम्रो अब यो विद्युत चाहिँ अब यो हिउँडामा हाम्रो त्यहाँ पनि लगभग हाम्रो 1 नम्बर एरिया चाहिँ पुग्छ र विद्युत हामी अहिले पुर्याउँछौँ। बाटोहरू हाम्रो 1 नम्बर वार्ड एकदमै विकट भएकाले हामीले गर्नुपर्ने कामहरू चाहिँ हामीले राम्रोसँगै गऱ्यौँ। एउटा आफ्नो स्वविवेकले अथवा चाहिँ हाम्रो कहाँ चाहिँ सम्बन्धित निकायमा भन्नुपर्ने हो, घचघचाउनु पर्ने हो, यसका बावजुद पनि हामीले धेरै चाहिँ काम गरेका छौँ भन्ने मलाई लाग्छ। यो कोरोना भाइरस त्यसै गरेर कोभिड-19ले पहिलो चरण दोस्रो चरण अब 2 लहर आइसकेको अवस्थामा के कस्ता कामहरू प्रभावित भए? तपाईँहरूले गर्नु खोज्नु भएको थियो कुन कामहरू अवरुद्ध भए? हाम्रो गत वर्षमा मात्रै हाम्रो यो कोभिड-19 को कारणले गर्दाखेरि धेरै बजेटहरू हाम्रो काम गर्न नसकेर फ्रिज भएका छन् र यो वर्ष पनि हाम्रो त्यति त नभनौँ तर आंशिक रूपले पनि यो वर्ष पनि हाम्रो बजेटहरू फ्रिज भयो र धेरै चाहिँ यो कोभिडले हामीलाई चाहिँ धेरै असर पुर्याएको छ विकास निर्माणमा। साथसाथै यहाँका बासिन्दाहरूलाई पनि अझ चाहिँ तपाईँको एउटा काम गरेर खाने व्यक्तिहरूलाई अनि एउटा चाहिँ वैदेशिक रोजगार गर्ने व्यक्तिहरूलाई धेरै प्रभावित पारेको छ हाम्रो वार्ड नम्बर 1 मा। किन कतिको मृत्यु भएको अवस्था अथवा सङ्क्रमितको सङ्ख्याको बारेमा कति जानकारी छ हजुरलाई? हजुर, सङ्क्रमितको सङ्ख्या हाम्रो लगभग त्यति धेरै भएन। हाम्रो 20-25 जनाको हाराहारीमा चाहिँ सङ्क्रमित यहाँ चाहिँ देखियो र मृत्यु चाहिँ हाम्रो 1 जनाको चाहिँ हाम्रो यस वाडामा यही मृत्यु भयो भने 1 जना चाहिँ वैदेशिक रोजगारको कारण विदेशमा नै मृत्यु भयो
मृत्यु हुने। त्यो तपाईँकै वडावासी हुनुहुन्छ? हजुर, हाम्रै वडावासी हो। अब धेरै ठुलो क्षेत्रफल छ तपाईँहरूको वडाको। अब नाकाका वडावासीहरू यहाँ सेवा लिनको लागि एकदमै गाह्रो पर्छ आउनको लागि, बाटोको कुराहरूदेखि लिएर अब भौगोलिक बनावट पनि त्यस्तो छ। वडाध्यक्षजी के छ, वडाको सेवा सुविधाहरू नाकामै दिन सक्ने सम्भावनाहरू के रहन्छ कि रहन्छ? यो विषयमा हामीले गाउँपालिकामा पनि चाहिँ छलफल गरेका छौँ र अब समय समयमा हामीहरू चाहिँ उहाँहरू धेरैलाई यता ल्याउनुभन्दा उतै गएर पनि एउटा जन्म दर्ताका कुराहरू, त्यसै गरेर वृद्धहरूलाई भत्ता जुन प्राप्त गर्नु छ उहाँहरूको लागि गत वर्ष हामी चाहिँ उहीँ हाम्रो सदस्यहरूलाई खटाएर हामीले उहीँ घर दैलोमै हामीले भर्ने काम गरेका थियौँ भने अहिले चाहिँ यो अत्यधिक वर्षाको कारणले हामी अहिले जान सकेका छैनौँ र कतिपयहरू अझै पनि आउनु भएको छैन र हामी अब यो अलिकति बर्सात चाहिँ निर्मूल भयो भने हामी चाहिँ त्यहाँ फेरि टोली खटाएर को चाहिँ छुट्नु भएको छ उहाँहरूको चाहिँ हामी निवेदन लिने र भर्ने काम गराएर हामी चाहिँ अगाडि पठाउने प्रयासमा छौँ। गाउँपालिकाबाट तपाईँहरूलाई के कस्तो सहयोग भएको अवस्था र यो आर्थिक वर्ष 2078-79 का लागि भनेर कति बजेट चाहिँ विनियोजित भयो र विशेष कुन क्षेत्रमा लगाउने सोच गर्नुभएको छ? अब गाउँपालिकाबाट हामीलाई सहयोग नभएको होइन, भएकै छ र हाम्रो अहिले यो वर्ष मात्रै हाम्रो 1 करोड लगभग चान्चुन 5-7 लाख जतिको हाम्रो बजेट चाहिँ अहिले आएको छ। यी बजेटहरू हामी विभिन्न क्षेत्रहरूमा, स्वास्थ्यमा, त्यसपछि गएर शिक्षामा, अनि गएर तपाईँको सिँचाइ, अनि त्यसपछि पूर्वाधार बाटोहरू, अनि यिनै विषयहरूमा। अनि तपाईँको वडा त धेरै ठुलो, क्षेत्रफलको हिसाबले हेर्नुपर्दा धेरै ठुलो छ होइन? त्यति बजेट चाहिँ पर्याप्त हुन्छ जस्तो लाग्छ हजुरलाई कि अझै थप हुनुपर्ने हो जस्तो लाग्छ? यो बजेट भनेको चाहिँ एकदमै न्यून बजेट हो। यही बजेटका कारणले हामीले चाहिँ अलि एउटा प्रभावकारी र एउटा चाहिँ ठुलो चाहिँ झक्क जनताले र यहाँका वासीले देख्न सक्ने चाहिँ एउटा कामहरू हामीले चाहिँ यो बजेटबाट हामी गर्न सक्दैनौँ। सामान्यतः चाहिँ नगरी नहुने कामहरू र अति आवश्यक कामहरू मात्रै चाहिँ हामीले गर्न भ्याउने अवस्था छ। अब गाउँपालिकामा हामीले के देख्यौँ भने मिश्रित परिणाम चाहिँ छ। अब माओवादी तत्कालीन भनौँ माओवादी को बहुमत पनि छ गाउँपालिकामा र त्यसै गरी नेपाली काङ्ग्रेस एकातर्फ। अब नेपाली काङ्ग्रेस माओवादीहरूका जनप्रतिनिधिहरू गाउँपालिकामा रहँदा त्यहाँको तपाईँहरू र उहाँहरूको बिचको सम्बन्ध अथवा समझदारी नराम्रो हुँदा पनि राजपुर गाउँपालिका अलिकता पछाडि पढेको भन्ने कुरा सुन्छौँ। कतिको हजुरलाई लाग्छ जस्तो लाग्छ भन्नु? अब यो हाम्रो चाहिँ निर्वाचित भए पश्चात चाहिँ हामी दुई दल, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको हाम्रो दुई पार्टीले चाहिँ एउटा हामी यहाँ जितेका छौँ र हामीसँग त्यस्तो चाहिँ छैन। अब सबै मिलेर नै काम गरेका छौँ र रह्यो के भने अब माथिबाटै अब चाहिँ एउटा भौगोलिक हिसाबले बजेट अलि धेरै चाहिँ आइदिने भइदिया भए अलि चाहिँ देखिने खालका, अलि चाहिँ दिगो त्यस्ता खालका चाहिँ बजेट अथवा योजनाहरू हुन्थ्यो होला। अब बजेट नै एकदम न्यून आउँछ। अब सबै क्षेत्रमा छुटाउनु पर्ने हुन्छ, गर्दाखेरि अब त्यही टुक्रे बजेटमै हामी चाहिँ अहिले रुमलिराखेका छौँ र घुमिराखेका छौँ। के छ, जनप्रतिनिधिहरू त्यसै गरेर कर्मचारीहरू बिचको सम्बन्ध पनि सुमधुर हुनुपर्ने, तपाईँहरूका अधिकारहरू के हुन्, कर्मचारीका अधिकारहरू के हुन्, सबैले सबैको अधिकारहरू बुझ्नुपर्ने, त्यही अनुसार काम गर्नुपर्ने भन्ने छ नि सर। कसरी अगाडि बढाउनु भएको छ? अब हाम्रो यहाँ चाहिँ त्यस्तो हामी सबैले आफ्ना चाहिँ काम कर्तव्य र अधिकार हामीले सबले प्रष्ट छ र हाम्रो यहाँ चाहिँ कुनै चाहिँ त्यस्तो दुविधा छैन र कर्मचारीलाई जनप्रतिनिधिले नतिर्ने अथवा जनप्रतिनिधिले कर्मचारीलाई नतिर्ने त्यस्तो चाहिँ हाम्रो 1 नम्बरमा त्यस्तो छैन। सबै राम्रो छ। त्यसै गरी अब धेरै सो वडाहरूमा, अब दुर्गमका वडाहरूमा जहाँ शिक्षाको कमी छ त्यहाँ हामीले के पनि देख्छौँ भने विभिन्न सामाजिक अपराधहरू चाहिँ बढी हुने,
घरेलु हिंसाहरू हुने, त्यसै गरेर चाहिँ विभिन्न छुवाछुतका अन्धविश्वासका कुराहरू, बाल श्रम, त्यसै गरेर दाइजो प्रथाहरू, बहुविवाह लगायत विभिन्न कुराहरू रहन्छन् नि वडाध्यक्षजी। तपाईँहरूको वडामा कस्तो पाउनु भएको छ यो 4-5 वर्षको अन्तरालमा? यहाँ त्यस्तो चाहिँ साह्रै छैन, तर अब सामान्यतः अब छिटपुट रूपमा अब यो देशव्यापी समस्या हो यो अब बालविवाह। अब हामीले नै एउटा जनचेतनामूलक अथवा हामीले जनचेतना नै जगाउने हो, तर छिटपुट रूपमा चाहिँ कतै कतै सुनाइमा हाम्रो पनि अछुतो छैन वाला। त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि, कम गर्नको लागि तपाईँहरूकोबाट चाहिँ प्रयासहरू भइरहेका छन्? हजुर, हामी चाहिँ प्रयास गरेका छौँ र जति चाहिँ हामी चाहिँ भेटाएका छौँ अथवा हामी चाहिँ कुनै मिटिङ अथवा एउटा कार्यक्रमहरूमा पनि हामीले चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन, चाहिँ कम्तीमा 20 वर्ष भन्दा माथि भयो भने चाहिँ एउटा महिलाको पनि शरीर परिपक्व हुन्छ र त्यो भएपछि राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यो भनेका छौँ। र हामी त्यो एउटा माथिकै चाहिँ सरकारकै नीति भएकाले पनि अब त्योभन्दा पहिले विवाह कहीँ कतै भएको छ भने पनि चाहिँ हामी विवाह दर्ताका कुराहरू हामी रोकिदिएका छौँ र हामी त्यो विवाह दर्ता 20 वर्ष नपुरा छ हामी विवाह दर्ता गर्दैनौँ। वडाका अधिकारहरू पनि, गाउँपालिकाका अधिकारहरू पनि धेरै छन्, जसमध्ये शिक्षा पनि पर्दछ। शिक्षामा फेरि अहिले धेरै समस्या उत्पन्न भएको छ। बालबालिकाहरू विद्यालयमा उपस्थित हुन नसकिरहेको अवस्था, वैकल्पिक शिक्षा नीति अवलम्बन गर्ने भनेर पनि नेपाल सरकारले भनेको छ। तपाईँहरू फेरि जनप्रतिनिधि, ठुलो तपाईँको वडा छ, बोर्डरतिर पनि चाहिँ वडाहरू छन्, गाउँहरू छन्, के भएको छ? यो त अहिले वैकल्पिक व्यवस्था भनेको अनलाइनको सेवा होला, अनलाइन क्लास। अब हाम्रो यहाँ त अहिले टावरै नपुगेको अवस्था छ, अहिले फोन गर्नै गाह्रो छ। अहिले वैकल्पिक क्लास त यहाँ त सम्भावनै छैन। अब छिटपुट हाम्रो अलिकति अब यो कटबेला गाउँमा चाहिँ अलिअलि सम्भावना छ, नत्र पनि योभन्दा चाहिँ अन्यत्र गाउँहरू हाम्रो 12-13वटा गाउँ छन्, जसमध्ये अब विद्यार्थीहरूले यो कोरोना रहिरह्यो भने विश्वभरि कसरी चाहिँ शिक्षा पाउला नि त? यो पनि एउटा संवेदनशील विषय हो नि वडाध्यक्षजी। के छ सोच अबको वर्षहरूमा अथवा चाहिँ यो आर्थिक वर्षमा केही उपाय त लगाउनु भएको छ होला नि शिक्षालाई? अब पहिलो कुरो त अब नेपाल सरकारले सबैलाई कोरोनाको भ्याक्सिन उपलब्ध गराएपछि अब त्यसपछि सबभन्दा राम्रो भनेको स्कुलमा गएर नै पठन पाठन गर्ने चाहिँ एकदम राम्रो हो। तर दोस्रो के हो भनेपछि वैकल्पिक व्यवस्था चाहिँ हाम्रो यहाँ चाहिँ लगभग सम्भव छैन। यसले गर्दाखेरि खोप नै एउटा माध्यम भनेर भन्नुभयो। लगभग कति चरण खोपहरू लगाइसकेको अवस्था छ हामीले? यहाँ हाम्रो लगभग 4-5 चरण चाहिँ हाम्रो यहाँ सुरुवात भयो र अब अझै पनि हाम्रो अधिकांश त हाम्रो जुन युवा अवस्था अनि वैदेशिक रोजगारमा जानेहरू त अलि धेरै चाहिँ हाम्रो अलि छुटेको अवस्था छ। त्यसो भए तपाईँहरूको वडामा नाकाहरू पर्छन्, नाकाबाट गैर कानुनी सामानहरू, त्यसै गरेर गैर कानुनी क्रियाकलापहरू हुन्छन् भन्ने कुरा पनि सुन्छौँ, त्यसै गरी चोरी डकैतीका कुराहरू पनि हुन्छन् भन्ने कुरा सुनेका छौँ। तपाईँहरूले सुरक्षा निकायसँग कस्तो सहकार्य समन्वय गर्नुभएको छ त्यस्तो काम नहोस् भन्नको लागि? त्यसका लागि त हाम्रो चाहिँ सुरक्षा निकायहरूसँग हाम्रो समन्वय हुन्छ र पहिले चाहिँ अलि चोरी डकैती बढी हुन्थ्यो भने अहिले चाहिँ हाम्रो बोर्डर पोस्टहरू चाहिँ स्थापना भएपछि, बिओपी स्थापना भएपछि चाहिँ एकदम निर्मूल भएको चाहिँ हामीले ठानेका छौँ र अब छिटपुट चाहिँ अब नि चोरी निकासीका कुराहरू त अब छिटपुट रूपमा वन तथा वन्यजन्तुहरूको संरक्षणका लागि, तिनीहरूको चोरी सिकारी नहोस् भन्नको लागि पनि त पहलहरू भएका होलान्। फेरि हामीले धेरै कुरा सुनेका छौँ, यहाँ वडामा धेरै वन जङ्गलहरू छन्, त्यहाँबाट काठहरू तपाईँको चाहिँ अब निकासी हुने, चोरी हुने पनि डर भन्ने कुरा सुनेका छौँ। हजुर, अब यो हामीले आफ्नो तर्फबाट गर्ने पहल कदमी भन्ने कुराहरू हामीले भनेका छौँ र वनसँग पनि समन्वय गरेका छौँ, हामी पुलिस प्रशासनसँग पनि समन्वय गरेका छौँ र अब त्यति गर्दा गर्दै पनि अब छिटपुट रूपमा चाहिँ अब यदा कता चाहिँ अब सुनाइमा आइराखेका छ
त्यसलाई पनि हामी चाहिँ कसरी हुन्छ आगामी दिनहरूमा चाहिँ निर्मूल गर्ने प्रयासतिर हामी गर्नेछौँ। वडा समिति पनि होला तपाईँहरूको। वडा समितिको बैठकहरू महिनामा कतिपटक गर्नुहुन्छ र विशेष कस्तो विषयवस्तुहरूमा केन्द्रित रहेर बैठकहरू रहन्छ? अब यो वडा समिति बैठक भनेको विशेष चाहिँ केन्द्रित भन्ने हुँदैन, आवश्यकताको आधारमा चाहिँ हामी मिटिङ बोलाएर मिटिङ बस्छौँ र अब ठ्याक्कै अब यो महिनाको यति मात्रै हुन्छ भन्ने होइन, त्यो आवश्यकताको आधारमा चाहिँ मिटिङ तय हुन्छ र हामी मिटिङ बस्छौँ। अब टोल विकास संस्था गठन गर्दा होस् अथवा विभिन्न उपभोक्ता समिति गठन गर्दा होस्, त्यहाँ अनियमितता हुन्छ, त्यसै गरी विभिन्न सामान खरिद गर्ने प्रकरणमा अनियमितता हुन्छ। अब चिया नास्ता खाँदा पनि अब अनियमितता भन्ने कुराहरूको अब अलिकति भ्रष्टाचारका कुराहरू अलि भन्ने कुराहरू सुन्छौँ नि वडा अध्यक्षजी, त्यो नहोस् भन्नको लागि तपाईँ कतिको सचेत हुनुहुन्छ? अब यो हाम्रो यो वडामा अब त्यस्तो छैन, अब अन्यत्र भएको छ भने हामीलाई थाहा भएन। अब हाम्रो यहाँ चाहिँ सबैलाई चाहिँ समेटेर अनि एउटा पारदर्शी होस् भन्नका लागि नै हामी कटिबद्ध छौँ र लागिरहेका छौँ। अब कृषिलाई भनेर पनि विशेष प्राथमिकता रहेको होला तपाईँको वडामा। कृषिलाई भनेर के कस्ता पहलहरू अगाडि सार्नु भएको छ? हजुर, निश्चय पनि कृषिका लागि हामी चाहिँ कामहरू गरेका छौँ। अब ठ्याक्कै अब कृषि अनुदान भन्ने मात्र चाहिँ हामीसँग छैन, तर हामी के गरेका छौँ भने एउटा कृषकहरूलाई उत्पादन कसरी बढाउन सकिन्छ भन्ने उद्देश्यले हामी चाहिँ सिँचाइ नपुगेका ठाउँहरूमा चाहिँ मोटरहरूको व्यवस्था गरेका छौँ। जस्तै सिँचाइ पुलहरूलाई एउटा मर्मत सम्हार गरेर चाहिँ पानी चाहिँ अत्यधिक अथवा धेरै ठाउँमा पुग्ने गरेर त्यसलाई मर्मत सम्हार गरेका छौँ। अनि पक्की बाँधहरू पनि बनाएका छौँ र यिनै हुन् हाम्रा अहिले कृषिसँग यी कामहरू गर्नुभएको छ। अब तपाईँ अब तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुनुभएको, अब हामीले के पनि सुन्छौँ भने आफू निकट चाहिँ पार्टीका मानिसहरू वडावासीहरूलाई अलिकति प्राथमिकता दिने, अब विपक्षीका पार्टीका कार्यकर्तालाई अलि उपेक्षित गर्ने भन्ने कुरा पनि सुन्छौँ नि वडा अध्यक्षजी। त्यस्तो नहोस् भन्नको लागि तपाईँ कतिको चनाखो हुनुहुन्छ? अब हाम्रो अन्यत्र वडामा अन्यत्र गाउँपालिका नगरपालिकामा के भएको छ अब त्यो अब हामीलाई चाहिँ खासै जानकारी भएन, तर हाम्रो यहाँ चाहिँ त्यो कसैलाई भेदभाव र अनि यो पार्टी त्यो पार्टी भन्ने हाम्रो यहाँको वडामा चाहिँ छैन। लक्षित वर्ग त्यसै गरी लक्षित समुदायलाई भनेर महिला बालबालिका त्यसै गरी दलित अपाङ्ग जनजातिहरूको लागि भनेर के कस्ता कामहरू गर्न सक्नुभयो? विभिन्न सिपमूलक तालिमहरू के कस्तो दिन सक्नुभयो युवाहरूलाई पनि भनेर के स्पष्ट पार्दिनुहोस् न। यो हामीले चाहिँ अलि पहिले हामीले धेरै तालिमहरू यहाँ सञ्चालन गऱ्यौँ, चलायौँ र अहिले आएर हामीले चाहिँ अलिकति हामीले तालिम चलाइसकेपछि त्यतातिर अलिकति चासो चाहिँ नभएको कि झन् हामीले चाहिँ महसुस गरेर अहिले चाहिँ अलिकति हामीले चाहिँ कम गरेका छौँ र लक्षित वर्गहरूलाई चाहिँ हामीले बजेट चाहिँ हामीले राखेका छौँ र उहाँहरू पनि एउटा स्वतन्त्र रूपले सक्रिय भएर आउनुभयो भने उहाँहरूसँग समन्वय गरेर के गर्न सकिन्छ त्यो चाहिँ हामी गर्छौँ। तपाईँहरूका वडावासीहरू बढीभन्दा बढी विदेशिएका छन् भन्ने कुरा हामीले सुनेका छौँ। अब विदेशमा जान रोक्नका लागि युवाहरूलाई रोजगारी सिर्जनाका लागि के कस्ता कार्यक्रमहरू अगाडि छ? यो वर्ष रहेको छ अथवा विगतमा रह्यो? अब विदेशीहरू जुन यहाँबाट जानुहुन्छ उहाँहरूको लागि अब त्यस्तो ठोस कार्यक्रम त हामीसँग छैन। त्यो कार्यक्रम भनेको अब यो वाडाले मात्रै बनाएर सम्भव पनि हुने कुरा भएन। अब चाहिँ केन्द्रबाट एउटा के हुन्छ भने त्यो विदेश जाने युवाहरूलाई यहाँ रोक्नको लागि विशेष कार्यक्रम आउनुपर्छ उत्पादन बढाउनको लागि। त्यो वडाबाट पनि हुने प्रयासहरू भइरहेका छन् के छन् भन्न खोजेको हो मैले। तर पनि अब हामी अन्त्यतिर पनि छौँ। अब यहाँ धेरै कुराहरू के उठिरहेको छ भने वैज्ञानिक कर प्रणाली भएन, अलिक कर पहिलेभन्दा अलिक बढी भयो, मर्का परेका छन् भन्ने कुरा पनि सुन्छौँ नि। कर प्रणाली कस्तो छ सर?
कर हाम्रो अब त्यस्तो चाहिँ हामीले वाडामा आएर गुनासै त अब चाहिँ आएको छैन र हाम्रो कर चाहिँ यहाँको गाउँपालिकाको नगरपालिका भन्दा चाहिँ हाम्रो न्यूनै छ र अब त्यति चाहिँ धेरै जस्तो मलाई लागेन र अब त्यो यहाँका वासीहरूले त्यसो लागेको भए उहाँहरूले चाहिँ आएर चाहिँ गुनासो गर्नुभयो भने त्यो कुराहरू म चाहिँ गाउँपालिकामा पुर्याउने प्रयास गर्नेछु। धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण त्यसै गरेर प्रवर्धनका कुराहरू पनि आउँछन्। तपाईहरुको वडामा धार्मिक पर्यटकीय स्थलहरू कति छन् र तिनको संरक्षणका लागि उनीहरूको प्रचार प्रसारका लागि के कस्ता कामहरू भएका छन् त? अब धार्मिक हाम्रो चाहिँ त्यस्तो महत्त्वपूर्ण त्यस्तो हाम्रो छैन। अब सामान्य त अब मन्दिरहरू बनाउने अनि त्यसपछि गएर पूजाआजा गर्ने ती केवा कुराहरू त प्रत्येक गाउँ गाउँमै नै छन्। र अहिले नेपाल सरकारले पनि अब एक वडा एक पर्यटकीय स्थल भन्ने यस्ता विभिन्न नाराहरू पनि ल्याएको छ नि त। कुनै बनाउन सक्ने सम्भावना रहेको कुनै ठाउँ छ कि छैन के छ? अब यो हाम्रो अहिले पनि कटबेरुवा पिकनिक स्पोट भनेर चाहिँ हाम्रो स्थानीय तह सञ्चालन हुनुभन्दा अगावै चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको थियो र त्यसलाई चाहिँ अलिकति चाहिँ राम्रो अथवा त्यसलाई अलिकति सुधार गर्ने क्रममा हामीले पनि उहाँहरूलाई चाहिँ एउटा समिति गठन गरेर त्यहाँ चाहिँ रेलिङहरू लगाइदिने कुराहरू अनि त्यहाँनिर पानीका खाने व्यवस्थाहरू अनि एउटा त्यहाँनिर सामानहरू केही चाहिँ राख्ने अनि त्यो पकाउने खाने भाँडाहरू राख्नको निमित्त हामीले चाहिँ एउटा भवन पनि बनाइदिएका छौँ र पिकनिक स्पोटको चाहिँ राम्रो छ। यहाँ अहिले यहाँहरूले पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ, चाहिँ राम्रो सम्भावना चाहिँ छ। अब धेरै समस्या होला न वडामा, गर्नुपर्ने कामहरू पनि धेरै होला नि। तपाईहरुले यो 5 वर्षमा कोभिड-19ले गर्दाखेरि गर्न भ्याउनु नहोला अथवा जति भ्याउनु भयो गर्न सक्नुभयो गर्नुभयो। अब यो वडाको विशेष समस्या के छन् र अब आउने जनप्रतिनिधिहरू आउने निर्वाचित पदाधिकारीहरूले के कस्ता कामहरू भविष्यमा गरिदिनु पर्छ जस्तो लाग्छ हजुरलाई? अब यस वाडाको चाहिँ काम भन्नु पर्दाखेरि यहाँ अझै पनि धेरै समस्या छ। बाटोघाटोको होस् अनि विद्युतको होस् अनि सञ्चारको होस्, यी कुराहरूलाई हामीले गर्ने प्रयास त गर्यौँ। खानेपानीको पनि के छ सर? खानेपानी पनि हाम्रो के छ भने नाका क्षेत्रमा हिउँदा चाहिँ सुचारो हुने र बर्खामा चाहिँ सबै पाइपहरू चाहिँ बगाइदिने अनि पाइपहरू खानेपानी नचल्ने, खानेपानीको पनि धेरै समस्या छ। यो भएर म के भन्न चाहन्छु भने हामीले जति प्रयास गर्यौँ सम्भवतः 10 वर्ष पहिले हुनुपर्ने काम चाहिँ हामीले 4 वर्षमा गर्यौँ जस्तो मलाई लाग्छ र आगामी आउने प्रतिनिधिहरूले यिनी बाटाहरू नाका क्षेत्रका बाटो चाहिँ एउटा पिच भइदियो भने त्यसपछि गएर नाका क्षेत्रमा सबै ठाउँ विद्युतहरू पुग्यो भने त्यहाँका बस्तीहरूलाई एउटा डिप बोरिङ गरेर अथवा खोलाबाट मोटरले सिँचाइ गरेर त्यहाँमा उत्पादन बढाइयो भने नै यो राजपुर वार्ड नम्बर 1 वासीलाई चाहिँ धेरै चाहिँ उहाँहरूलाई सहज हुने र उत्पादन वृद्धि भयो भने वैदेशिक रोजगारमा जानेहरू पनि चाहिँ स्वदेशमै बसेर बाख्रा पालनहरू बगुर पालनहरू धेरै सम्भावनाहरू छन्। यहाँ चाहिँ आगामी आउने ओहरूलाई प्रतिनिधिहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यी कुराहरू यहाँ धेरै ठुलो त छैन तैपनि यी कुराहरूलाई व्यवस्थित गराउन सकियो भने चाहिँ धेरै नै चाहिँ राजपुर वार्ड नम्बर 1 अगाडि बढ्न सक्छ भन्ने। त्यसरी हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि यहाँहरूको चाहिँ मिडिया मार्फत मेरा कुराहरू यहाँका सम्पूर्ण वाडावासीहरूलाई गाउँपालिकावासीहरूलाई सुनाउने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।